तपाईले यार भन्नु हो नगर प्रमुख सभाको यार हो नगर प्रमुख सभाको यार हो तपाईं के नगर प्रमुख भन्दै यार हो तपाईं अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै च्यानल सब्सक्राइब गर्न हुनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने यस्तै राम्रा भिडियोहरू म हरेक दिन ल्याउने गर्दछु यो च्यानलबाट। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। धरान 10 वडा अध्यक्ष विवेक राई, उनको नाम हो विवेक राई। विवेक भनेको बुद्धिमानी, धेरै बुद्धि भएको मान्छे, एकदम सहनशील मान्छे, एकदम धैर्य मान्छे, एकदम विचार गरेर बोल्ने मान्छे भनेर विवेकको शब्दलाई हामी अर्थ्याउँछौँ। धरान 10 यस्ता अध्यक्ष छन्, उनको नाम विवेक राई। तर यति बेला उनको विवेक होइन अविवेक राख्नुपर्ने हो कि जस्तो पनि ठम्याई भएको छ धेरैजनाको। यो मेरो मात्र होइन, धेरैजनाले यस्तो भनिरहेका छन्, किनभने उनले कामै त्यस्तो गरिरहेका छन्। अहिले भएको कार्यपालिकाको बैठकमा धरान 10 अध्यक्ष विवेक राईले अविवेक किसिमको बानी बेहोरा देखाएका छन्। जो धरानका मेयर, जो धरानका पितालाई यार भन्ने शब्द प्रयोग गरेका छन्। यार यार हामी कसलाई भन्छौँ त? जो हामी मिल्ने साथी छौँ, बच्चादेखिको साथी छौँ, एकदम हितेसी साथी छौँ, त्यस्तोलाई चाहिँ हामी यार भन्छौँ, होइन र? तर यहाँ विवेक राईले उनको विवेक गुमाइकन मेयरहरूका साम्पाङलाई पनि यार भन्ने शब्दले सम्बोधन गरेका छन्। र यस पश्चात कार्यपालिकाको बैठक अन्यत्र मोडिएको छ। जब यार भन्ने शब्द प्रयोग गरे मेयरहरूको साम्पाङलाई, मेयरहरूको साम्पाङ पनि रिसाएका छन् र भनेका छन्, तपाईँको यार होइन है म, तपाईँको यार हुँदै होइन म भनेर मेयरहरूको साम्पाङले भनेका छन् धरान 10 वडा अध्यक्ष विवेक राईलाई। बारम्बार धरान 10 वडा अध्यक्ष विवेक राई झमेलामा पर्दै आएका छन्, किनभने उनी अलिकति हाँकी स्वभावका, छिटो रिसाइहाल्ने र झट्टै बोलिहाल्ने, प्रतिक्रिया दिइहाल्ने किसिमका अध्यक्ष हुन्। यो भएको कारणले गर्दाखेरि उनी धेरै समस्यामा परेका छन्। यति बेला पनि मेयरहरूको साम्पाङलाई यार भन्ने शब्दले युज गर्ने अनि चर्को आवाजमा बोल्ने, एकदमै जिद्दी गरेर बोल्ने, यस्ता किसिमको क्रियाकलाप यो बैठकमा पनि भएको छ। यति बेला जुन बैठकको मर्यादा मान बेग्लै हुन्छ, किनभने कार्यपालिकाको बैठक भनेको धेरै ठुलो बैठक हो। जुन बैठकले गर्दाखेरि उपनगरपालिका चल्छ, धरान चल्छ, धरानका ठुला ठुला निर्णयहरू हुन्छन्, यस्तो बैठकमा अभद्र किसिमको व्यवहार कसैले पनि सहन सक्दैन। यो भएको कारणले मेयरहरूका साम्पाङले पनि यार मलाई किन भनेको, म तपाईँको यार होइन भनेर सम्झाएका छन्। अर्को लिएर आउनुहुन्छ, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँलाई मैले समय दिएको छैन, अहिले तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँले सुन्नुहोस् है, यो जुन यो कार्यपालिकाको बैठक नियन्त्रण गर्ने अधिकार मसँग होइन, होइन तपाईँ बस्नुहोस्, तपाईँ नबोल्नुहोस्, ल उभिएर बसिराख्नुहोस् तर नबोल्नुहोस्, तपाईँलाई मैले समय दिएको छैन, तपाईँले समय दिएको छैन मैले। आदरणीय व्यक्तित्व विवेक राईजी, तपाईँले के आचरणहरू सुधार्नु पर्ने देखिन्छ, किनभने मेयरहरूका साम्पाङ भनेको धेरै ठुलो पदमा छन्, उनी धरानका पिता हुन्। यो भएको कारणले गर्दाखेरि पनि तपाईँले मेयरहरूका साम्पाङको आदर गर्नुपर्छ, विनम्र भएर मेयरको अगाडि प्रस्तुति तपाईँ हुनुपर्छ। यो भिडियोबाट म यति नै भन्न चाहन्छु र तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट मार्फत भन्नुहोला र यस्तै राम्रा भिडियोहरू हेर्न अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै यो भिडियोबाट सन्देश दिँदै म अर्को भिडियोमा भेट्ने बाचाका साथ
म राजु बिदा हुन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। यो बहुभाषी विद्यालयको टेन्डर लागिसकेको अवस्था मैले बुझेको साथी राज्य योजना महाशाखामा पनि यो कुरा जानकारी छ। कृपया अहिले बनेर अहिले बनेको हो कि टेन्डर लाग्नुभन्दा अगाडि बनेको हो? नियम नियमसँग ठिकै थिएन यो योजना महाशाखाले प्रश्न पार्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। किनभने सरसर्ती हेर्दाखेरि चाहिँ कुनै बहुवर्षीय योजना नगरको गरको योजना जुन दीर्घकालीन रूपमा नगरको भविष्य गाँसीको योजनाहरूलाई चाहिँ हामी कृपया लगाएर कृपया बनाएर नै कार्यान्वयन तहमा जाने यो इन्जिनियरिङको हिसाबले हेर्दाखेरि उपयुक्त हो जस्तो लाग्छ। तर बहुवर्षीय विद्यालयको चाहिँ टेन्डर लगाएको पनि कार्य सम्पादन कार्य भइरहेको अवस्थामा अहिले अहिले कृपया चाहिँ यहाँ स्वीकृतिको लागि हामी कार्यकारिका अहिले पेश भएको छ। यस विषयमा मेरो यहाँ यो सम्मानित कार्यपालिका सदस्य कार्यपालिकामा गाना दिन चाहन्छु। यो योजना महाशाखाले जानी जानी यस्तो गरेको हो या यो के भएर यस्तो भएको हो यो चाहिँ यहाँ अवगत गराइदिनु होला। र अर्को कुरा, धर्म उपमहानगरपालिकामा जुन नयाँ बन्ने भवन छ त्यो चाहिँ केन्द्र लागेको छैन, त्यो चाहिँ अवगत छ मलाई पनि। यो आगामी साल गत साल सुकृतिको भाइको मध्येमा दुईवटा टेन्डर लाग्नु लागि छ, सायद आगामी साल लाग्छ होला। त्यसमा धर्म उपमहानगरपालिकाको भवन पनि छ। यो डिपिआर पहिला बन्नुपर्ने या पछि बन्ने, टेन्डर अगाडि लाग्यो पछाडि लाग्यो, यसले चाहिँ के गर्छ? यो खास के हो? यो यसरी नै हो भने चाहिँ अब पहिला टेन्डर लाउँदै जाने पछि टिकट लाग पुऱ्याउँदै जाने हामी पास गर्दै जाने हो कि? यो कुरालाई खुलस्त पार्ने कार्यकारीलाई अवसर पनि हुनु पर्ने हो। अनि यो वास्तवमा मैले अहिले पनि भने हामीले चाहिँ कार्यपालिकामा योभन्दा अगाडि पनि थुप्रै डिपिआरहरू बनेका छन्, कुनै पनि कार्यपालिकामा आएर पास भएको छैन। यो चाहिँ अब तर के भने यो सुरुवात गर्नुपर्छ कार्यपालिकामा त्यही कार्यालयले अथवा कार्यकारी अधिकृतले प्रमुख छ अधिकृतले अथवा नगर प्रमुखले उसले सही गरेको हुँदा पनि त्यसपछि कार्यपालिकाले ओन गरे भने पछिलाई पनि चाहिँ भनौँ एक किसिमले यो संस्थागत रूपबाट हुन जान्छ भन्ने हिसाबले चाहिँ आएको। यो बहुभाषिक विद्यालयको टेन्डर एग्रिमेन्ट चाहिँ भएको छैन, तर टेन्डर चाहिँ एक महिना अगाडि नै एक डेढ महिना अगाडि नै भइसकेको, त्यतिखेर नै यो डिपिआर स्वीकृत भएर आइसकेको थियो। खालि के भने टेन्डर चाहिँ भयो तर कार्यपालिकामा यो डिपिआर स्वीकृतिको लागि चाहिँ आएको थिएन। मैले अघि नै भने यो सँगसँगै यो वर्ष हामीले 500 अरू पनि डिपिआर गरेका छौँ, त्यसको पनि अब स्वीकृतिको लागि कार्यपालिकामा पेश गर्नुपर्ने अवस्था छ। अब यो चाहिँ आज अहिले भर्खर प्रमुख अधिकृतसँग बिहान छलफल हुँदाखेरि चाहिँ हप्ता हप्ता पनि यो दुईवटा मात्रै लिएर आयो होइन, तर अर्को कार्यपालिकामा हामीले अरू पनि लिएर आउनुपर्ने अवस्था छ। यो चाहिँ